हुन्छ। यहाँले अहिले भर्खरै मिडियल अक्टेभ सी मेजरको चित्र देख्नुभयो, फ्रेट नम्बर 3, 4, 5, 6, 7 बज्नु चाहिँ 3, 4, 5 हो। अब जस्तो हामीले योभन्दाकै अगाडि सी मेजर लो अक्टेभबाट यहाँ बजाएको थियौँ भनेदेखि त्यही सी मेजर हामीले अस्ति यहाँ यसरी पनि बजाएका छौँ, यो पनि हामीले यहाँहरूलाई देखाइसकेका छौँ। अब फेरि मिडियल अक्टेभबाट सी मेजर बजाउनु पर्दाखेरि यहाँबाट हामीले यसरी सी मेजर बजाउनेछौँ। यहाँ पनि सिइजी, अस्ति हामीले सिइजी यानि कि योभन्दा अगाडि हामीले हेर्नुभयो सिइजीबाट सी मेजर बन्थ्यो भनेदेखि यहाँ पनि सिइजी। अब यो तपाईँको यो जी भइहाल्यो, यो सिइजी, यहाँ पनि सिइजी हुन्छ तपाईँको यो। अब तपाईँको यो यो ई सिजी यानि कि जहाँबाट भइहाल्यो सिइजी बजेको छ, तपाईँले अहिले भर्खर चित्रमा भेटिसक्नु भएको छ सी मेजरलाई यहाँबाट। अब हामीले योभन्दा अगाडि सी मेजर यसरी पनि बजायौँ, यसरी पनि बजायौँ। अब हामीले सी मेजर बजाउँदाखेरि यसरी पनि बजाउन सक्छौँ, यो जी भइहाल्यो, यो यो ई भइहाल्यो, यो जी भइहाल्यो, सिइजी, यसरी तिनवटा तारमा नि हामी सिइजी बजाउँछौँ। अब यसरी पनि हामी सी मेजर बजाउँछौँ चारवटा तारलाई। अब यो पाँचवटा तारलाई हामीले यसरी लिन सक्छौँ सी मेजरलाई, यसरी पाँचवटा तार। अब छडे तार, यो बार कट भनिन्छ, एउटा कोठा यहाँ खाली रहेको देख्दै हुनुहुन्छ, यो कोठा जसरी सी मेजर, यो सी मेजर मिडियल अक्टेभबाट हामीले अब यहाँबाट हामीले जस्तो प्रकारले यो सी मेजरलाई बजाउनु छ, हामीले अगाडि लो अक्टेभबाट सी मेजर बजाएको थियौँ नि, आज हामी मिडलमा छौँ अनि मिडल अक्टेभबाट सी मेजर हामीले यहाँलाई देखाइसकेका छौँ। अब हामी डी मेजरको पक्षमा जान्छौँ, मिडल अक्टेभ डीमा यहाँहरूको यसलाई अब एकछिन ब्रेक पछाडि हामी यहाँलाई डी मेजर देखाउनेछौँ।